भारतले आज आफ्नो 75औं स्वतन्त्रता दिवस मनाएको छ। 15 अगस्त 1947 का दिन बेलायतको उपनिवेशबाट मुक्त भई स्वतन्त्र भएको भारतले प्रत्येक वर्ष यसै दिन स्वतन्त्रता दिवस मनाउने गरेको छ, जसले गर्दा पनि स्वतन्त्रता दिवसको दिन नेपाल र भारतको सम्बन्धलाई पनि महत्त्वका साथ सम्झिने गरिन्छ। एक रिपोर्ट। जब नेपाल भारत सम्बन्धबारे कुरा आउँछ तब खुला सिमाना, निर्वाध आवागमन र जनस्तरको सम्बन्ध दिमागमा आउँछन्। तर यतिले मात्र दुई देशको सम्बन्धलाई समेट्दैन। नेपाल भारत सम्बन्धको मूल स्रोत सभ्यता, भूगोल, प्राकृतिक स्रोत, भाषा, प्रजातान्त्रिक मूल्य र जनस्तरको सम्पर्क रहँदै आएका छन्। अर्थात् यी दुई मुलुकबीचको सम्बन्ध बहुआयामिक छ। चाहे नेपालको कुनै राजनीतिक परिवर्तन होस् वा चाहे भारतकै राजनीतिक परिवर्तनमा नेपाल र भारतको सम्बन्ध निकै मजबुत रहने गरेको छ। भारतमा चलेको स्वतन्त्रताको आन्दोलन र स्वतन्त्र नबन्दासम्मको समयमा धेरै नेपाली राजनीतिज्ञले स्वतन्त्रता आन्दोलनमा साथ दिएका थिए। यता नेपालमा गणतन्त्र स्थापनादेखि संघीयताको विषयमा पनि भारतले सहयोग गर्दै आएको छ। त्यस्तै दुई देशको खुल्ला सिमाना र नेपाल र भारतका नागरिक बीचको भाइचाराले समेत नेपाल भारतको सम्बन्धलाई थप बलियो बनाएको छ। तीन चारवटा मूलभूत कुराहरूमा जुन भारतले आफ्नो लोकतान्त्रिक अभ्यासलाई जुन उसले चाहिँ बलियो बनाउन लिएर गएको छ, छिमेकीहरूलाई डिजास्टरमा पनि, अहिलेको कोभिड मात्र होइन अरू डिजास्टरमा पनि, भूकम्पको समयमा पनि फर्स्ट रिस्पोन्डर भारत थियो हाम्रो भूकम्पपछि। भारत स्वतन्त्र भएपछि चीनको प्रभावलाई रोक्न समेत सन् 1950 शान्ति तथा मैत्री सन्धि गरिएको थियो। सन् 1950 सन्धि नेपाल र भारत बीचको विशेष सम्बन्धको सुरुवात थियो। त्यसपछि सन् 1947 ब्रिटिस भारत नेपाल त्रिपक्षीय सन्धिमा तीन सरकारले सुरक्षाका मामिलामा हस्ताक्षर गरेका थिए। त्यही सन्धि अनुरूप ब्रिटिस तथा भारतीय सेनामा नेपालीको निरन्तरता स्वीकारियो। त्यो सन्धिले व्यवस्था गरेको परम्परा आज पर्यन्त यथावत नै छ। खुला आवागमन र भारतमा लाखौँ नेपालीले पाएको रोजगारीले नेपाली अर्थतन्त्रलाई सघाइरहेको छ। नेपाल र भारत बीचको स्थिर विनिमय दरले पनि अर्थतन्त्रमा विशेष सम्बन्ध निर्धारण गरेको छ। नेपालमा 2007 सालको परिवर्तन आउनुको पछाडि पनि भारतको स्वतन्त्रता महत्त्वपूर्ण पाटो बनेको छ। त्यसैले नेपाल र भारत बीचको पछिल्लो समय बिग्रँदै गएको सम्बन्धलाई मजबुत बनाउन परराष्ट्रविदको सुझाव छ। भारत जहाँ आइपुगेको छ, हिजो स्वतन्त्र हुँदाको भारत र आज 75 वर्ष पछाडिको भारत हिजोको अवस्थामा छैन। उसले धेरै विकास गरेको छ, सम्बन्धकै हिसाबले धेरै फराकिलो भएको छ। हाम्रा बिचका द्विपक्षीय मामलाका सम्बन्धहरू पनि हिजोभन्दा आज सुदृढ हुँदै गइरहेका छन्। यद्यपि केही विषयहरू छन् हाम्रा समाधान गर्नुपर्ने, त्यसलाई हामीले वार्ताका माध्यमबाट समाधान गर्नुपर्छ, तिनीहरूलाई हामीले छोड्ने भन्ने कुरा होइन। यसरी वर्षौँदेखि रहिआएको नेपाल र भारत बीचको असल सम्बन्धमा अहिले भने केही चिरा परेको छ। लिम्पिया धुरा, लिपुले, कालापानी लगायतका सीमा विषयले भारतसँगको सम्बन्धमा केही दूरी आएको छ। यी विषयमा दुवै देशले तत्काल सम्वाद गरेर तिक्तता मेटाउने प्रयास गर्नुपर्ने देखिन्छ।